हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज यो मेरो हातमा ओप्पोको मोबाइल ओप्पो A57 मोडल रहेको छ। यहाँनिर मसँग एउटा बोर्ड छ, यो मैले मोबाइल अलरेडी सबै खोलिसकेको छु। देख्न सक्नुहुनेछ यो मोबाइलको CPH2387 है 23 CPH 2387 है यो मोबाइल। यो मोबाइललाई मैले किन खोलेँ भन्दाखेरि यो मोबाइलको चाहिँ लक लागेको छ, FRP लक लागेको छ। यो मोबाइललाई चाहिँ मैले अनलक टुलदेखि निकै खोल्न खोजेँ तर पनि यो अनलक भएन, अनि विदाउट कम्प्युटर पनि खोल्ने प्रयास गरेँ त्यो पनि भएन। सो मैले आज यसको इडियल पोइन्ट सर्ट गराएर मैले मोबाइलको चाहिँ अनलक गराउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यसको चाहिँ मैले ठ्याक्कै यो सिपियुको छेउदेखि चाहिँ टक्कसँगले जम्पर गरेर निकालेको छु, तपाईँले पनि यसरी निकाल्नु होला। म इमेजमा देखाउनेछु यो इडियल पोइन्ट कहाँ यसको सर्ट गराउने भन्ने बारेमा चाहिँ। सो मैले कम्प्युटरमा अनलक टुल ओपन गरिसकेको छु, म कम्प्युटर तपाईँलाई देखाउनेछु है। त्यही हो, च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ओके, यहाँनिर मैले अनलाइन अनलक टुल चाहिँ मैले खोलिसकेको छु। देख्न सक्नुहुनेछ ओप्पो A57 है, यहाँनिर CPH2387 CPH2387 है। ओके, यो मोबाइलको टेस्ट पोइन्ट कहाँ रहेछ भनेर म तपाईँलाई देखाउनेछु। यहाँ टी पोइन्ट भनेको छ, यहाँदेखि हामीले हेर्न सक्छौँ। यहाँ गएपछि हामी डाइरेक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ मोडल सर्च गरिसकेपछि यहाँ तपाईँले टाइप गर्नुहोला CPH होइन CPH, यहाँनिर आउँछ 23 CPH, यहाँ देख्न सक्नुहुनेछ CPH 2387 है। यो चाहिँ यहाँनिर ठुलो जोम छ, देख्न सक्नुहुनेछ यो सिपियुको मुनि यो ठ्याक्कै तिनवटा पोइन्ट हुन्छ, यो बिचलाई चाहिँ थोरै कोरेर हामीले एउटा जम्पर निकाल्नुपर्ने हुन्छ गाइज है। यो मैले जम्पर निकालिसकेँ। ओके, यसलाई मैले क्यान्सल गरेँ। यो भइसकेपछि हामीले यहाँ FRPमा क्लिक गर्नुपर्ने हुन्छ थोरै। यो मोबाइलको यहाँनिर थोरै टेपले टाँसौँ किन भन्दा यो जम्पर तार नछिनोस्। यहाँनिर थोरै टेम्पोलोरीको लागि मात्र यसलाई यस्तो गरौँ। ओके, यो भइसकेपछि अब हामीले मोबाइलमा थोरै यसलाई पनि कोरौँ है, यो जम्पर वेटलाई पनि थोरै नाङ्गो पार्नुपर्ने हुन्छ किन भन्दा हामीले सर्ट गराउनु पर्ने हुन्छ नि त। अलिक यसलाई यस्तरी कोरेर अब मोबाइललाई चाहिँ कनेक्ट गरौँ, जुन तपाईँको हामीले यसलाई सिम्पल्ली यो पुरै लाउनु परेन, हामीले थोरै टेम्पोलोरीको लागि यो तार छँदैछ। हामीले USB पोइन्टलाई ओके, यो भइसकेपछि हामीले यो ब्याट्री कनेक्टरलाई चाहिँ लाउनु परेन। सो हामीले यो एउटा हामीले यो USB कनेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ हामीले यो इरिस FRPमा क्लिक गरौँ, अनि चाहिँ हामीले यो USB डाटा केबललाई लगाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला हामीले यो ट्विजरको माध्यमबाट यसलाई यहाँनिर सर्ट गराउनु पर्छ ग्राउन्डमा, अनि हामीले USB केबल लाउनु पर्छ है। देख्न सक्नुहुनेछ ओ सेट फेल भन्यो है। सो हामीले फेरि एकचोटि ट्राई गरौँ, फेरि FRP अनि फेरि एकचोटि ट्राई गरौँ। ओके, फेल है, बाइपासिङ फेल भन्छ। ओके, हामीले एकैचोटि यो FRP एन्ड फ्याक्ट्री रिसेट सँगसँगै गरौँ।
के फेल भन्यो सो हामीले अब के गर्नुपर्छ भने यो फेल भनेपछि हामीले यो ब्याट्री कनेक्टरलाई पनि कनेक्ट गराउनु पर्ने हुन्छ ओके ब्याट्री कनेक्टरलाई पनि कनेक्ट गरे अब फेरि ओके फाइनली काम हुँदैछ ओके डन गाइज फाइनली हाम्रो काम चाहिँ लास्टमा आएर सक्सेस भइसकेको छ देख्न सक्नुहुनेछ यहाँनिर इरिस एफआरपी ओके भइसकेको छ है ओके यो ब्याट्रीलाई बाहिरै निकालेर है जुन मैले पोइन्ट देखाएको थिएँ त्यही पोइन्टबाट चाहिँ हामीले इडिएल पोइन्ट सर्ट गराएर हामीले एकदम मजाले एफआरपी अनलक गर्न सकिन्छ सो यो मैले फाइनली डन काम गरिसकेँ सो त्यही भएर मैले तपाईँलाई यो कुरा भनिरहेको छु ओप्पोको मोबाइल यो अब हाम्रो जम्पर वेयरलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ ओके जम्पर वेयरलाई हामीले बाहिर निकाल्यौँ यो भइसकेपछि अब हामीले यो हामीले स्ट्रिङहरू बटारेको थियौँ यिनीहरूलाई सबै हामीले ठिक ठाउँमा ल्याउनु पर्ने हुन्छ सो यो सबै हामीले लगाउनु पर्ने हुन्छ ओके यिनीहरूलाई यो स्ट्रिङ मैले बाङ्गो पारेको थिएँ सिधा पार्ने हो सो अब चाहिँ हामीले मोबाइललाई फटाफट प्याक गर्नुपर्ने हुन्छ सेटअप हुँदैछ मोबाइल यो हाम्रो एफआरपी बाइपास भइसकेको छ एफआरपी डन भइसकेको छ है ओके देख्न सक्नुहुनेछ यहाँनिर स्किपको अप्सन आइसकेको छ फाइनली हामीले स्किप गर्न सक्छौँ हाम्रो एफआरपी बाइपास भइसकेको छ ओप्पो A57 हामीले यहाँनिर के राख्दैनौँ ओके यसलाई स्किप गरौँ स्किप गरौँ यसलाई पनि बटम नै राखौँ ओके वेलकम भनिसकेको छ ओके गेट स्टार्ट
ओके गाइस भिडियो तपाईले कस्तो लाग्यो मन पर्यो भने लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला अनि शेयर गर्दिनु होला टेक्निकल थिंकमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला अनि बेल आइकनलाई पनि दबाई दिइराख्नु होला किनभन्दा एस्तै एस्तै टेक्निकल कुराहरु छ यो भिडियो यो च्यानलमा आइराख्छन् हवस् त बाबाई सी यु अगेन नेक्स्ट भिडियो